दर्शकबिन यतिखेर हामी शहीद लक्ष्मी आधारभूत विद्यालय बिरता मोड 9 मा चाहिँ मतदान केन्द्रको अवस्था कस्तो छ, मतदान केन्द्रमा अहिले अवस्था के छ भन्ने सम्बन्धमा यहाँ अहिले यतिखेर 1 बजेसम्मको जानकारीहरू लिएर आएका छौँ। हेर्नु होला, जानकारी दिँदै हुनुहुन्छ, मसँग हुनुहुन्छ सुरेश शाहले पत्रकार। ल भनिदिउँ त, के छ अहिलेको जानकारी? अहिले हामी के छ जानकारी अहिलेको अवस्था? लक्ष्मी निमावी आधारभूत विद्यालय बिरतामोड 9 मा मतदान स्थलमा छौँ र यहाँ बिहान 7 बजेदेखि निर्वाध रूपमा निर्वाचन सुरु भइसकेको छ र यहाँका मतदान अधिकृतहरूले बताएअनुसार 560 जना मतदाताहरू हुनुहुन्छ यहाँ बिरतामोड 9 लक्ष्मी आधारभूत विद्यालयमा। र प्रसन्नी निमा शेर्पाले बताएअनुसार यहाँ 7 जना प्रहरी र 19 जना म्यादी प्रहरीको ले सुरक्षा दिइरहेको छ। उहाँहरू 1 गतेदेखि नै यस केन्द्रमा आएर चाहिँ मतदान स्थलमा आएर यहाँ सुरक्षा दिइरहनु भएको छ र अब आज 5 बजेसम्म बेलुकासम्ममा उहाँहरूले दिने सुरक्षा दिने गर्नुहुन्छ र सुरक्षाको अवस्था सामान्य त्यस्तो केही नभइकन नभइरहेको अवस्था छ र यहाँ 3 वटा मतदान केन्द्र निर्माण गरिएको छ, क ख ग 3 वटा मतदान केन्द्र बुथ गरिएको छ। बुथको व्यवस्था क्रमशः कमा शिवकुमार भट्टराई मतदान अधिकृत हुनुहुन्छ भने कमा डिल्लीराम ढकाल मतदान अधिकृत हुनुहुन्छ र गमा डम्बरु गोलक रिजालजी हुनुहुन्छ मतदान अधिकृत अहिलेसम्मको विवरण। त्यसै गरी क बुथमा 840 जना, ख बुथमा 840 र ग बुथमा 880 जना मतदाताहरू यहाँ रहेको जानकारी हामीले पाएछौँ। त्यसै गरी जम्मा 2560 जना यहाँ भएको छ र अहिलेसम्म खसेको विवरणअनुसार हामीले 364 मतहरू 31 बजेसम्मको पुरुषको सङ्ख्या खमा पुरुष 184 र गमा 191 ग बुथमा खसेको छ अहिले यतिखेर 31 बजे। त्यसै गरी यतिखेर चाहिँ मध्याह्न भन्दा बढी भइसक्यो 1 बजेसम्म 194 र 160 जना गमा खसेको छ भने गको पनि विवरण गमा 840 जना नै हुनुहुन्छ। गको विवरण अहिले हामी लिनेछौँ, गमा खसेको विवरण पनि प्रस्तुत गर्नेछौँ र अझै पनि मतदाताहरू आइरहनु भएको छ, मतदाताहरू आउने क्रम जारी छ, राम्रैसँगले सम्पन्न जे होस् अहिलेसम्म चाहिँ जम्मा सङ्ख्या यो केन्द्रमा चाहिँ कति हो भर्दाइदिनु त 2560 जना मतदाताले अहिलेसम्म सबैले खसेको मत सङ्ख्या लगभग कति 700-800 जना मात्रै अलिकति न्यून नै छ, 7-8 जना मात्रै पुगिरहेको छ। त्यसकारण अलिकति उत्साह पनि छैन कि भन्ने खालको मतदाताहरूमा र यहाँको अधिकृतहरूको भनाइअनुसार युवा मतदाताहरू चाहिँ अलिकति कम उपस्थिति भएको खालको उहाँहरूले गुनासो गर्नुभएको छ। तथापि अझै पनि समय छ, 5 बजेसम्म हामीले बेलुकीको समयमा सम्म हामी हेर्दाखेरि औसत 50%भन्दा केही माथि जाने अवस्थामा चाहिँ मतको अवस्था देखिन्छ। त्यस बढ्ने सङ्ख्या बेलुकी चाहिँ बढ्न पनि सक्छ है, सक्ने सङ्ख्या छ। फेरि हामी अर्को अपडेट लिएर भरै 4-5 बजे अन्तिममा सम्पन्न भइसकेपछि आउनेछौँ। हस् त, ल हस्, धन्यवाद। सर्जु संसार सुरेशले हस्, नमस्कार, ल धन्यवाद। मतदाता नमस्कार, म शिवलाल मैनाली भन्ने यहाँको लक्ष्मी प्राविको मतदाता हुँ। हजुर, यतापट्टि यता फर्किन्छ, मतदाता हुँ। अब त्यति तपाईँको भनाइ, मेरो भनाइ चाहिँ जनताहरूमा त्यति उत्साह भएको जस्तो बुझिँदैन। म एउटा कुनै अब यहाँ त भन्न मिल्छ मिल्दैन, म कुनै राजनीतिक दलकै कार्यकर्ता नै हो। कारण के जस्तो लाग्छ? खोइ चाहिँ अब यो राष्ट्रमा केही नभएको कारणले गर्दाखेरि चाहिँ कुनै पनि प्रतिनिधिहरूले कुनै पनि विकासका कुराहरू नल्याउने यस्तै कुराले गर्दाखेरि चाहिँ मतदाताहरूको उत्साह त्यति देखिँदैन। म कुनै ठाउँमा यसो गएँ, जस्तो अहिले चाहिँ वडा कार्यालय 9 नम्बर वार्डको वार्ड कार्यालयमा चाहिँ गएको थिएँ, त्यहाँ चाहिँ कम्तीमा पनि मैले 10 बजीसम्ममा देख्दा 10% पनि मत नखसेको देखिन्छ, फाट्टाफुट्ट मात्रै मान्छे आइराखेको देखिन्छ। म अलिकति भिडै हुन्छ भनेर अलिक ढिलै गरे हो, यहाँ त्यस्तो साह्रो भिड पनि मैले देखिनँ। मेरो आफ्नो प्रतिक्रिया चाहिँ यही नै छ, कुनै पनि राजनीति दलहरूमाथि अविश्वास पो गरेको हो कि जनताले भन्ने खालको चाहिँ एउटा निर्वाचन
निर्वाचन प्रति नै किसिमको निर्वाचन यस्तो उत्साह नदेखिनु चाहिँ उत्साह नदेखिएको कारण चाहिँ त्यो हो कि भन्ने प्रतिक्रिया दिन चाहन्छु। तपाईं चाहिँ घर चाहिँ कहाँ तपाईंको? मेरो चाहिँ वृत्तावन नगरपालिकाको वार्ड वडा नम्बर 9 नै पर्छ। 9 पर्छ तर यसभन्दा अघि पनि यसभन्दा अगाडि म शिव 87 नगरपालिकाको वडा नम्बर 11 मा बस्थे हैन सारेर यो अस्ति स्थानीय निकायमा पनि मैले यहीँबाट भोट दिए अहिले पनि यहीँबाट दुईपल्ट भयो यस ठाउँबाट मैले जेस यसभन्दा अघि देखि नै भोट दिदै गर्नु दिदै हुनुहुन्छ र पुरानो कर्मचारी पनि हो यसरी भोट गराउँदै आएको पनि हो अहिले चाहिँ नेपाल सरकारले त अब सक्दैनस् भनेर 60 वर्ष पुगिसकेको छु अनि अब बिदा दिएर पेन्सन भएर म निस्केको जेस अहिले सम्म चाहिँ यस्तो अवस्था देख्नु भएको थिएन देखेको थिएन मैले यसपाली चाहिँ अलिकति म धेरै ठाउँमा चुनाव पनि गराएको मान्छे हुँ ल हौस धन्यवाद त्यहाँले जानकारी गराइदिनु भयो।